हामी जलस्रोत तथा सिँचाइ विभागले पाक्षिक रूपमा प्रसारण गर्ने सिँचाइ टेलिभिजन कार्यक्रमको उत्पादनको सिलसिलामा सप्तरी जिल्लाको राजविहार स्थित कोशी पम्प व्यवस्थापन डिभिजन कार्यालयमा उपस्थित भएका छौँ र यहाँ कोशी पम्प च्यानल वितरण प्रणाली सबै विषय छायाङ्कन गरेर तपाईँहरूमा आज पस्किने जमर्को गर्दैछौँ। नेपाल सरकार तथा भारत सरकार बीच 1966 को कोशी सम्झौता अन्तर्गत सप्तरी जिल्लामा स्थापना र निर्माण गरिएको कोशी पश्चिमी नहरबाट उत्तरतर्फको करिब 13,100 हेक्टर भूभागमा सिंचाई सेवा उपलब्ध गराउने उद्देश्य अनुरूप 2033 सालमा दुईवटा ए पम्प हाउस र बी पम्प हाउस निर्माण गरिएको थियो, जसमा ए पम्प हाउसबाट 21 फिट तथा बी पम्प हाउसबाट 29 फिट गरी जम्मा 50 फिट माथि उचाली सिंचाइको सेवा उपलब्ध गराइएको छ। सप्तरी जिल्लाको 10,500 हेक्टर जमिनमा ऐतिहासिक चन्द्रनहरले सिंचाइ सुविधा पुर्याएको छ भने करिब 13,100 हेक्टर जमिनमा सिंचाइ सेवा पुर्याउने उद्देश्यले 40 वर्ष अगाडि निर्मित कोशी पम्प नहर सिंचाइ प्रणालीले अहिलेसम्म धानेको यहाँको कृषि प्रणाली, कृषकको जीवनमा पारेका प्रभाव, चेतनाको स्तर एवं नहर र पम्पको हालको अवस्थाबारे जानकारी गराउने उद्देश्यका साथ आजको कार्यक्रम तयार गरिएको छ। अगाडि ए पम्प हाउस छ। ए पम्प हाउसबाट 280 किलोवाटका चारवटा पम्पबाट 2.75 घनमिटर प्रति सेकेन्ड पानीको प्रवाह गरिएको छ भने 160 किलोवाटका दुईवटा पम्पबाट 1.5 घनमिटर प्रति सेकेन्ड पानीको प्रवाह गरिएको छ। 33 किलोमिटर मूल नहर रहेको यस पम्प नहरमा 12 शाखा नहर, 6 प्रशाखा नहर र 24 सिधै आउटलेट छोडिएका छन्। 2 पम्प हाउसमध्ये यो बी पम्प हाउस हो। यो पम्प हाउसबाट 375 किलोवाट विद्युतबाट 4 पम्प सञ्चालन गरी 2.75 घनमिटर प्रति सेकेन्ड पानीको प्रवाह गरिएको छ। ए पम्प हाउसबाट 33 केबी 2000 केबी क्षमताको 2 ट्रान्सफर्मर र बी पम्प हाउसमा 33 केबी 2500 केबी क्षमताको 2 ट्रान्सफर्मर रहेका छन्, जसबाट साबिक 33 गाविसका कृषकहरू प्रत्यक्ष रूपमा लाभान्वित भइरहेका छन्। बढी पानी चाहिने बाली लगाउँदा र कृषकको मागको आधारमा यी पम्प चालु गरिन्छ। हाल यो सिंचाइ प्रणालीलाई वृहत सरकारी सिंचाइ आयोजना पुनस्थापना कार्यक्रम अन्तर्गत कोशी पम्प चन्द्रनहर सिंचाइ व्यवस्थापन कार्यालयबाट सञ्चालन भई सेवा प्रवाह गरिँदै आएको छ। यो होल सम्पूर्ण गरेर करिब 1400 किलोमिटर जति हाम्रो यो नहर प्रणालीको नेटवर्क रहेको छ, जसमा करिब 1200 संरचनाहरू छ, नहर संरचनाहरू छन् र मुख्यतः त्यसमा 11 मिटर क्युब पर सेकेन्ड क्यापासिटीको 2 पम्प हाउस छ र एउटा 14 क्युमेक्स क्यापासिटीको इन्टर क्यापासिटीको हाम्रो चन्द्रको हेडवक्स यी संरचनाहरूलाई मर्मत सम्भार गरी करिब 35,000 हेक्टरमा सहज रूपमा सिँचाइ सुविधा पुर्याउनको लागि यो अफिसको स्थापना पनि भएको हो। यसको मुख्य उद्देश्य पनि संरचनाको प्राविधिक पक्षसँग जोडिएर काम गर्ने कर्मचारीलाई त्यसको मर्म थाहा हुन्छ, अनि त त्यसको महत्त्वलाई बुझेर पानीको सही सदुपयोग नगर्दा दुःख पनि लाग्छ। जसका लागि यी संरचना तयार गरिएका हुन् तिनले यसको महत्त्व बुझेर खेती गर्न जरुरी छ। मौसमी खेती त सबैले गर्छन्, तर हिउँदमा पानी नगदे बालीमा जोड दिए, जमिन खाली नराखे कृषकको जीवन स्तर माथि त उठ्थ्यो नै, लगानीको पनि सही सदुपयोग हुने थियो। जसरी पानी दिन्छौँ नि, 2 लागि त हामी कम्प्लिटली नै पानी दिन्छौँ, अनि विशेष गरेर यो हिउँदे बालीमा नि कुनै कुनै ठाउँमा पानी खेत पनि कहिले काहीँ देखिन्छ र त्यो पानीको हामी प्रोडक्टिभिटी भन्छौँ कि त्यो 1 लिटर पानीले
कसैले एक लिटर पानीले त्यहाँबाट दस रुपियाँ कुनै क्रप बाली फलाएर 10 रुपियाँ कमाउँछ भने त्यही एक लिटरले कसैले अर्को क्रप लगाएर 20 रुपियाँ पनि फलाउँछ होइन। यी कुरा हामी पानीको प्रोडक्टिभिटी भन्छौँ होइन। अनि उहाँ त्यो अलिकति अब धानमा त ल ठिकै छ सबैले धान लगायो त्यसमा त्यो भइहाल्यो, तर अलिकति हिउँदे बालीतिर नि मैले बालीतिर अलिकति तरकारी खेती अलिकति क्यास क्रप अलिकति त्यस्ता यो क्रप डाइभर्सिफिकेसनका कुराहरू नि अलिकति एभाइलेबल पानीलाई सदुपयोग गरेर गरे अझै गर्न पायो भने अहिले केही चाहिँ केही गरिरहेका छन् जस्तो गहुँहरू अनि रबीहरू गरेर किन्छ त्योभन्दा पनि अलिकति प्रोडक्टिभ हुने अलिकति बढी पैसा आउने त्यो क्यास क्रपहरू गऱ्यो भने बाली प्रणालीमा सुधार गर्नुपर्छ। त्यो हामी परम्परागतमै छौँ अब केही न केही त्यसमा सुधार गऱ्यो भने अलिकति पानीको सब अनि सदुपयोग भएको मान्न सकिन्छ। त्यो सुधार गर्नुपर्ने जरुरी छ। वर्षे बालीमा पानीको समस्या नभए पनि हिउँदे बालीमा माटो र बालीको प्रकृति कृषकलाई बुझाउन सके पानी व्यवस्थापन गर्न त्यति गाह्रो देखिँदैन। यसका लागि पानी सञ्चालन हुने संरचना टुटफुट मुक्त हुनु जरुरी छ। कोसीपम चन्द्रनहर सिंचाइ व्यवस्थापन कार्यालयले यस सम्बन्धमा कसरी काम गरिरहेको छ त? वर्षे बालीको लागि कतै पनि समस्या छैन होइन। समस्या भनेको हिउँदे बालीमा हो र हाम्रो त्यहाँ स्प्रिङ जुन बसन्ते बाली हुन्छ त्यसको लागि हुन्छ, त्यति बेला म्यानेजमेन्ट कुरो आउँछ। वर्षे बालीलाई पनि अब सुरक्षित ढङ्गले गऱ्यो भने हामी कमान क्षेत्रको जति रहेछ खास गरिकन अब यो कृषि पम्प सत्तरीकै कुरा गर्ने 35,000 हेक्टरमा हामी वर्षे बालीमा राम्रोसँग पानी सञ्चालन भएको देखिन्छ। हिउँदेमा हामी पालो गरेर गर्दाखेरि हिउँदेमा गहुँले सफिसियन्ट पानी उपलब्ध भइहाल्छन् र यो बसन्ते बालीको लागि अब अलिकति यो कोसीतिर के हुन्छ अब पानीको सञ्चालनको ब्यारेजको जिम्मा भारत सरकारको भएको हुनाले अब हामी तेस्रो बालीको लागि पानीको सुट गर्दैनौँ। उनीहरूले सञ्चालन गर्यो त्यसो भए युज गर्नु आफ्नो ठाउँमा छ। अहिले यहाँ गहुँ र मकै प्रशस्त देख्न पाइन्छ। चैते धानको रोपाई पनि धमाधम भइरहेको छ। तरकारी पनि ठाउँ ठाउँमा देख्न सकिन्छ। पम्प नचलेको बेला कृषकले ठाउँ ठाउँमा बोरिङको पानी व्यवस्था गरिरहेका छन्। सानो क्षेत्रमा यसको पनि ठुलो महत्त्व हुन्छ। वैदेशिक रोजगारीको चपेटोले यस ठाउँलाई पनि गाजेको देखियो। युवाको उपस्थिति कम भए पनि यान्त्रिकरणतर्फ उन्मुख सप्तरी जिल्ला कामदारकै अभावमा खेती बाँझो राख्नुपर्ने बाध्यताबाट भने मुक्त छ। नेपालकै ठुलो लिफ्ट प्रणाली मध्येको कोशी पम्प नहर सिंचाइ प्रणाली 43 वर्ष पुरानो भइसक्यो। पम्पको आयु लगभग पुगिसक्यो। कति बेला सिस्टम बन्द हुन्छ थाहा छैन। बिजुली पनि बढी खानेर प्रविधि पनि पुरानो भएकोले साल बसाली मर्मत खर्च मात्र बढाउनुभन्दा यसको विकल्प खोज्नेतर्फ राज्यको ध्यान जान जरुरी छ। नेपालकै सबभन्दा ठुलो लिफ्ट सिँचाइ प्रणाली यही हो। यो 13,180 हेक्टरको पम्प सिँचाइ प्रणाली हो होइन। यसको सञ्चालनको लागि 2 पम्पिङ सिस्टम छ। त्यसमा अब त्यसमा पम्प लगायत ट्रान्सफर्मर सब स्टेसनहरू इत्यादि छन् होइन। अनि यो कुनै पनि पम्पको आयु भन्छन् 15-20 वर्ष भन्छ होइन। अब यो टेक्निकल कुरा हो होइन। अब यसको 30-35 वर्ष भइसकेको छन्। त्यसैले यसका यसले दिनुपर्ने सेवा दिइसकेको छ। अब यसलाई हामीले आयु पनि समाप्त भयो दिनुसकेको छ र अब त्यो पुरानो टेक्नोलोजी पनि भइसकेको छ। यसको सामान्य मर्मत सम्भार गर्न पनि गाह्रो भइरहेको छ क्या। सामानैहरू पाउँदैनन्। हामीले इन्डियामाथि भर पर्छौँ, इन्डियाबाट सामान ल्याउँछौँ, त्यहाँको प्रविधि ल्याएर कहिले काहीँ मर्मत सम्भार गराउँछौँ होइन। बाध्यता छ। अनि त्यो त्यसले अलिकति बिजुली पनि बढी खान्छन् होइन। अनि त्यसैले अलिकति यसलाई मोर इफिसियन्ट र नयाँ टेक्नोलोजीको यो पम्पिङ सिस्टम जडान गर्नुपर्ने यहाँ एउटा देखिएको छ। चन्द्रनहर सिँचाइ प्रणाली र कोशी पम्प नहर सिँचाइ प्रणाली दुवै संरचना पुराना भइसकेकोले यिनबाट लक्षित उपलब्धि हासिल गर्न सहज भने पक्कै छैन। यिनको संयुक्त व्यवस्थापन तथा सञ्चालन गर्नका लागि चालु आर्थिक वर्षमा के कस्ता कार्यक्रम सञ्चालनमा छन् त? यसपालिमा हाम्रो 4 कार्यक्रम सञ्चालनमा रहेछ। अब सबभन्दा पहिला हाम्रो के रहेछ मर्मत सम्भार के रहेछ, जुन पुरानो सिँचाइ प्रणाली धेरै पुरानो भएको हुनाले अहिले मर्मत सम्भार फोकस गर्नुपर्ने हुन्छ। अब त्यसमा अब 35,000 हेक्टरलाई अब भन्नुपर्दाखेरि अलिकति बजेटको कन्स्टेन्ट देखिन्छन्।
अब सञ्चालनको लागि जम्मा यसमा 4,87,00,000 छुट्याएको रहेछ। अब त्यो कन्सटेन्टलाई अलिकति हामीले अप्ठ्यारो त बनाएको हो, तर अब यहाँको मात्रै होइन देशभरिको अवस्था त्यस्तै रहेछ। त्यसै भएर थप बजेट सजिलोको व्यवस्थालाई हामी माग गरेर विभागले पनि त्यसमा सपोर्ट गरेकै छन्। त्यो हिसाबले पानी सञ्चालन भइरहेको छ। अब कार्यक्रम जहाँसम्म रहेछ यसमा पुरानो भएको हुनाले रिहाबिलिटेसनको लागि हामीसँग वृहत सिँचाइ पुनर्स्थापना कार्यक्रम रहेछ। त्यसमध्येबाट हाम्रो एप्रेजल स्वीकृत भएका छन्, स्ट्रक्चरहरू तोकिरहेका छन्, एप्रुभ भएका छन्। त्यो स्ट्रक्चरहरूको लागि फोकस गरेर यसपालि त्यसमा 12,50,00,000 छुट्याएको रहेछ। त्यसबाट काम भइरहेछ। तेस्रो कार्यक्रम भनेको हाम्रो प्रधानमन्त्री कृषि आधुनिकीकरण भन्ने प्रोग्राम रहेछ। त्यसमा पनि 1,47,00,000 जति छुट्याएको छ। उनीहरूको जुन पकेट क्षेत्रहरू रहेछ कृषिका, त्यसमा जस्तै अब हाम्रो चौधरामा 3 शाखामा पर्दो रहेछ। त्यो अब त्यो 3 शाखा अब नयाँ हनुमान नगर, कोठी शाखा र डिमन शाखामा त्यसको कार्य सञ्चालन भइरहेछ। र यो वितरण प्रणालीमा पनि रहेछ, त्यो डिएल शाखा हामी भन्छौँ, त्यो डिएलमा चलाइरहेछ। त्यो तरकारीको लागि एकदम उर्वरक क्षेत्र रहेछ। तरकारी म्याक्सिमम् तरकारी यहाँ उत्पादन हुन्छ। यहाँको तरकारी काठमाडौँ पनि सप्लाई हुन्छ, विराटनगर पनि जान्छ। त्यो ठाउँमा पनि त्यो कृषि आधुनिकीकरण कार्यक्रम सञ्चालनमा रहेको छ। चौथो कार्यक्रम समृद्ध तराई मधेस सिँचाइ विशेष कार्यक्रम रहेछ। त्यसको पनि काम जुन रहेछ हाम्रो यो अहिले खलासी खोल्सीबाट हामी पानी मैले उसमा युज नगरेको पानी फालिरहेको थियौँ, अथवा मैले बढी पानी आएकोले फालिरहेको थियो, त्यसलाई रियुज गर्ने हिसाबले हामीले त्यहाँ अहिले एउटा योजना नै बनाइरहेछौँ। त्यो पनि मूलत कृषि कर्मका लागि निर्मित सिँचाइ संरचनाहरू मर्म अनुरूप प्रयोग भए मात्र त्यसको औचित्य साबित हुन सक्छ। यसका लागि संरचना तयार गर्ने सिँचाइ डिभिजन र उत्पादन गर्ने कृषिका निकायबीच समन्वय हुनु जरुरी छ। यस विषयमा कृषि र सिँचाइ कार्यालयबीच कस्तो समन्वय छ त? कृषि र हाम्रो जुन समन्वय भएर कार्यक्रम सञ्चालन भयो भनेदेखि प्रोडक्सनमा धेरै इजाफा हुन्छ। अहिले हामी जायकालाई रिक्वेस्ट गरिरहेछौँ होइन, यसमा सडक पनि बनाइदियो, एलडी साइफन हाम्रो साइफनहरू पनि बनाइदियो होइन, यसमा नगर विकासको लागि उनीहरू पनि इन्ट्रेस्टेड रहेछन्। उनीहरूले सर्वे यही अप्रिलको फर्स्ट विकदेखि सर्वे गर्ने कुरो गरेको थियो। अब यही कोरोना भाइरसले गर्दाखेरि अब अलिकति एक दुई महिना पर सर्वे भएको छ। हामीले अहिलेसम्म रिक्वेस्ट गरेकोमा जायकाले मात्रै छ, अरू कसैको हामी यसमा सर्वे खास देखिरहेको स्रोत साधन र उपाय हुँदाहुँदै पनि हामी महँगो प्रविधि अवलम्बन गरिरहेका हुन्छौँ। कोशी पम्प नहर पनि खर्चिलो प्रविधि हो। ठुलो मात्रामा विद्युत खपत र मेसिन औजारको मर्मत सम्हार निकै महँगो पर्न जान्छ। यी सबै खर्च बेहोरेर खेतीपाती गर्दा यहाँका कृषक कत्तिको लाभान्वित छन् त? के लगानी अनुसारको उत्पादन गरेर त्यसबाट जीवनस्तर माथि उठेको छ त? गहिरो मूल्याङ्कन गर्नुपर्ने बेला आएको छ। लगानी मात्र गर्नु ठुलो कुरा होइन, कम खर्चका वैकल्पिक उपायबारे पनि अब राज्यले ध्यान दिनु जरुरी छ। जीर्ण भवन भरे भोलिका मोटरको भरमा खेतीपाती गर्दै आइरहेका सप्तरीवासी कृषकको अवस्था मोटर बिग्रिएको बेला कस्तो होला? पुरानो मोडल सामान पाउन गाह्रो, मिश्रित त झन् पाउनै गाह्रो। त्यसैले समयमै विकल्प सोचौँ। कृषक उपभोक्ता पनि मौसमी खेतीमा मात्र होइन बढीभन्दा बढी फाइदा लिन सकिने नगदे बालीमा बाह्रै मास लाग्नु पर्दछ। चैत्य धान र तरकारीको दायरा अझै व्यापक बनाई यति खर्चिलो प्रविधिबाट घर आँगन र खेतबारीमा आएको पानीको सदुपयोग गरौँ, हाम्रो यही शुभकामना। तपाईँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? सहयोगी टिमका वरिष्ठ समाजशास्त्री कविलाल उपाध्याय, क्यामेराम्यान अनुप शर्मा पौडेलजी, यातायात चन्द्रसिंह स्याङकाङ र खरिदार उमेश नेउपाने लगायत म यो कार्यक्रम सञ्चालक राजेन्द्र कुमार थापा बिदा हुन चाहन्छु। हस्त, नमस्कार।